वन परेको देख्दा मेरो मन जल्न थाल्छ, जता जता हेर्यो त्यतै फिदा र बिहाल्छ, जे जे पर्छ गर्छु हामी वातावरण जोगाउनलाई, प्र नगरौँ यो अभियान विद्यार्थीले थाल्छ, प्र नगरौँ यो अभियान विद्यार्थीले थाल्छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई, शिक्षा युवा तथा खेलकुद शाखा गमजन्म गाउँपालिकाद्वारा आयोजित प्रयास प्रायोजित यस वक्तित्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, दुध र पानीको मिश्रणबाट शुद्ध दुध छुटाउनुहुने राजसले जस्तै हरेक शब्द शब्द मापन गर्न बस्नुहुने निष्पक्ष निर्वाचक मण्डल, गुरुवर्ग, प्रयास नेपालका प्रतिनिधिज्यूहरू, मधस्थी अभियन्ताको कालो बादल हटाउन तल्लीन हुनुभएका प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म महानगरका माटीको छाता टिका नेपालीको तर्फबाट स्वीकार्नु शिर निभाएर उच्च नमन। हाम्रो घाँस बाँस कपासको मुख्य आधार वातावरण तहस नहस भइरहेको समयमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्नो प्रस्तुति राख्ने अवसर दिनुभएकोमा मेरो विद्यालय प्रयास नेपाल र शिक्षा युवा तथा खेलकुद शाखालाई धन्यवाद दिँदै आफ्नो प्रस्तुति राख्ने अनुमति चाहन्छु। सभापति महोदय, हाम्रो वरपर रहेका सम्पूर्ण शिक्षाजीव तथा निर्जीवको समग्र रूपले वातावरण होस्, सोही वातावरण संरक्षण गर्ने क्रममा विद्यार्थीको कस्ता भूमिका रहन्छ भन्ने विषयमा आजको वक्तित्व केन्द्रित छ। संसारको सबैभन्दा सचेत प्राणी मानिस, जसको आश्रय स्थल वातावरण हो। मानिसकै गतिविधिको कारण संसारमा परेको असर के के छन् र यसलाई विद्यार्थीले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने यही आजको विषयवस्तु रहेको छ। सभापति महोदय, मानिसले दिन प्रतिदिन नयाँ नयाँ आविष्कार गरिरहेका छन्, जसले मानिसको दिनचर्या त सजिलो भएको नै छ तर विकासले विनाश निम्ताउँछ भने चाहिँ विकासको कार्य अघि बढ्नुको साथै विनाशको बारी पनि आइरहेको छ। जब जब म विद्यालयमा गोबर वार्मिङ, कार्बन उत्सर्जन अनि गोतन्त अविनाशको कुरा पर्छु अनि बुझ्छु मेरो शरीरभरि कारो हुन थाल्छ, थर थर कान्दै भावी जीवनको कल्पना गर्न थाल्छु, मेरो मनभरि पीडाको बादल मडर्न थाल्छ। हाम्रो अग्रजहरू वा हामीले गरेको गल्तीको सदाय भोग्न हाम्रो भावी पुस्ता विवश छन्, हामी स्वयं आफैले पनि भोगिरहेको छौँ। अहिले पृथ्वीमा तापमान बढिरहेको छ, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, मिथेन र नाइट्रस अक्साइड जस्ता ग्यासहरू अत्यधिक मात्रामा बढ्दै गइरहेको छन्, जसको फलस्वरूप विभिन्न महामारी, लामो खडेरी, अल्पवृष्टि जस्ता प्राकृतिक प्रकोपसँग जुझ्न विवश छन् विश्व। सभापति महोदय, आज मेरो गुरुले भन्नुभएको धेरै भर्ने सत्य यहाँ प्रस्तुत गर्न मन लाग्यो। अन्टार्क्टिका लगायत हाम्रो हिमालहरू पग्लिन सुरु भइसकेको छ, यही गति कायम रहे अबको केही वर्षमा सगरमाथा लगायत हाम्रो हिमालहरू पग्लिएर कालो ढाडमा परिणत हुने र विभिन्न देशहरू डुब्ने खतरा आउँछ। सभापति महोदय, के हामी तयार छौँ त? हाम्रो गतिविधिको कारणले संसार तहस नहस भएको हेर्न अहा छैनौ, अवश्य हुनै सक्दैनौ। सभापति महोदय, मानिसको अभिव्यक्ति क्रियाकलापले गर्दा संसारमा परेको असरको थोरै अंश राख्ने पर्ने त गरे, जसलाई पूर्णत रूपले राख्न त घन्टौँ समय लाग्छ। फेरि मसँग समयको पाबन्दी पनि छ। आज विश्व वातावरण दिवसको दिनमा वातावरण संरक्षणमा विद्यार्थीको कस्ता भूमिका रहन्छ भन्ने विषयमा प्रयास नेपाल गङ्गा जमुनाको साझेदारीमा कार्यक्रम राखियो, जुन कार्यक्रम निकै आवश्यक कार्यक्रमको रूपमा हेरेको छु मैले। विद्यार्थी जो विद्यालयमा ज्ञान आर्जन गर्न आउँछन्, हरेक घर घरका विद्यार्थीले वातावरण संरक्षणमा ध्यान दियो भने र वातावरण संरक्षण सम्बन्धी आफ्नो परिवारलाई मात्र ज्ञान प्रदान गराउने हो भने पनि संसारबाट करिब 2 टाइ प्रदूषण कम भएर जान्छ र विभिन्न अहिले मैले भनेको समस्याबाट उन्मुक्ति पाउन सकिन्छ। सभापति महोदय, हाम्रा पाठ्य पुस्तकमा वातावरण संरक्षण सम्बन्धी केही विषयवस्तु त छन् जसलाई हाम्रा गुरुहरूले कथा सुनाए जस्तै सुनाउनुहुन्छ र सुन्नु बाहेक अरू केही उपलब्धि भएको छैन। हामीसँग सबै थोक छ, सो साधन सम्पन्न स्थानीय सरकार छ, स्थानीय सरकारको हर निर्णय कार्यान्वयन गर्ने कटिबद्ध शिक्षक र कर्मचारी छन् अनि आवश्यक पर्दा जे पनि गर्न तयार हामी विद्यार्थी छौँ र समाज परिवर्तनमा केही गरौँ भन्ने संस्था छन्। हामीसँग छैन त एउटै कुरा छैन, केवल इच्छा शक्ति। सभापति महोदय, हामी विद्यार्थी सूचनाको सम्भाव हो, हामी तयार छौँ वातावरण संरक्षणमा हातेमालो गर्न तर यसको लागि केही कार्यजना स्थानीय सरकारले पनि गर्न तयार हुनुपर्छ। सभापति महोदय, अहिले वातावरण प्रदूषणको प्रमुख कारण नै प्लास्टिक गर्ने फोहोर बनेको छ। प्लास्टिक गर्ने फोहोरलाई जोगाउन हामी जनचेतना फैलाउँछौँ, प्लास्टिक गर्ने फोहोरलाई जम्मा गर्ने र कुहिने फोहोरबाट मल बनाउने। अब त समस्या आउँछ त जम्मा गरेको फोहोरलाई के गर्ने त? जम्मा गरिएको फोहोरलाई पुनः प्रयोग र पुनः चक्रण सम्बन्धी कार्यक्रम हामी स्थानीय सरकारसँग अपेक्षा गर्दछौँ। महिनाको एकपटक वडा स्तरमा फोहोर सङ्कलन गर्ने र त्यसको सही व्यवस्थापनको लागि स्थानीय सरकार र अन्य संस्था लागि पर्नु आजको आवश्यकता हो। सभापति महोदय, वातावरण प्रदूषणको कारण विभिन्न समस्याहरू आइरहेको छन्। हरेक वर्ष हिमाली क्षेत्रको तापक्रम 0.6 डिग्री सेल्सियस उदले बढ्दै गइरहेको छ। आजभन्दा करिब 150 वर्ष अगाडि हावामा कार्बन डाइअक्साइडको मात्रा प्रति 10 लाखमा 280 थियो भने हाल 480 पुगेको छ। सभापति महोदय, अहिले भएको विभिन्न डढेलो र वन विनाशको कारणले कार्बन डाइअक्साइड, प्राकृतिक असन्तुलन र जीवजन्तुको विनाश बढाइरहेको छ। यसबाट उन्मुक्ति पाउनको लागि विशेष गरी 25 लाखभन्दा बढी विद्यार्थीहरूले आफ्नो क्षेत्रबाट पहल गर्न जरुरी छ। सभापति महोदय, हामीलाई थाहा छ 3 वटा सरकारले विद्यार्थीलाई ठुलो लगानी गरिरहेको छ तर हामीले भने राष्ट्रलाई कुनै पनि योगदान पुर्याउन गर्न सकेको छैन। हामीलाई परिचालन गरियोस्, वातावरण संरक्षणमा परिचालन गर्ने पहिलो गाउँपालिका हाम्रो गगन जमुना बन्यो तब मात्र हामी समाज राष्ट्रमा महत्त्वपूर्ण योगदान दिन सक्ने विद्यार्थी बन्न सक्छौँ। सभापति महोदय, अन्त्यमा के भन्न चाहन्छु भने वातावरण संरक्षणमा लाग्ने प्रण गरौँ र शीर्ष
सकिन यति भन्दै यस मञ्चबाट ओजन बढ्न चाहन्छु।